नमस्कार, म नेपाली बाबु धेरै बेरपछि फेरि आज पनि तपाईहरुको अगाडि आइपुगेको छु। तपाईहरुले मलाई धेरै नै मिस गरिरहनु भएको थियो र कमेन्टमा पनि तपाईहरुले धेरै नै मलाई सोधिरहनु भएको थियो कि नेपाली बाबु किन आज भोलि तपाईको भिडियो आउँदै आउँदैन, हामीले हेर्नै पाउँदैनौं, किन नयाँ नयाँ भिडियोहरु तपाईहरुले बनाउनुहुन्न भनेर धेरैले गुनासो गर्नुभएको थियो। त्यसैले म तपाईहरुसँग क्षमा प्रार्थी छु र आगामी दिनहरुमा सायद म यस्तो हुन दिँदैन होला, किनकि म पनि कुनै काममा अल्झेको थिएँ। त्यसैले मैले तपाईहरुलाई बराबर जानकारी दिन पाएन र अब म आशा राख्छु कि आगामी दिनहरुमा चाहिँ म निरन्तर तपाईहरुलाई केही न केही जानकारी अवश्य पनि गराउने छु र देशका जति पनि षड्यन्त्रकारी छन्, देशका जति पनि भ्रष्टाचारीहरू छन्, देशभित्रका जति पनि हत्याराहरू छन् र देशभित्रका जति पनि गुण्डागर्दीहरू छन्, अवश्य म तिनीहरूलाई एक्सपोज गर्नतिर लागिरहने छु। त्यसैले मलाई तपाईको साथ र सपोर्ट चाहिन्छ र आज पनि मैले यही विषयलाई लिएर एउटा सानो भिडियो तपाईहरु समक्ष पुर्याउँ कि भनेर मैले बनाएको छु र यो भिडियो प्रत्येकले देशको प्रधानमन्त्री, उप प्रधानमन्त्री सबैसँग यो भिडियो पुगोस् भनेर म आशा गर्दछु र पुर्याउनु हुने पनि छ तपाईहरुले। फिलहालै केही दिन अगाडि जुन उप प्रधानमन्त्रीको पद दिइसकेपछि राजेन्द्र महतोले गरेको भाषण र मिडियालाई दिएको ती आफ्ना सुझाव र सल्लाहहरु, त्यसमा म कदापि सन्तुष्ट छैन र म मात्र होइन कि कोही पनि नेपालका जनताहरू कोही पनि सन्तुष्ट छैनन्। त्यसैले पहिला यो उहाँले दिएको र उहाँले प्रयोग गरेको शब्दहरू पहिला हामी राम्रोसँग सुन्नेछौँ, त्यसपछि म आफ्नो विचार र आफ्नो धारणा अवश्य राख्नेछु। 4 वर्ण 36 जातको फुलबारी भनेको विविधता हो, बहुलता भनेको त्यही हो। त्यसैले बहुल राष्ट्रिय राज्य हो नेपाल भनेको। बहुल राष्ट्रिय राज्य भएकोले यहाँ त्यो अनुसारको नियम कानुन संविधान व्यवस्था के अरे सहभागिता हिमाल पहाड तराई मधेसको जनताको हुनुपर्छ। त्यसले विविधता भरिएको देश हो यो त। यसमा के बहुलताले भरिएको देश, यसमा कसैले के भएको के यसमा? त्यसले प्रश्न छ के। र विविधताले भरिएको देश, बहुलताले भरिएको देश मा एकल हुनै सक्दैन, बहुलता नै हुन्छ। बहुल भनेको कुनै एक जात, एक वर्ग, एक समुदाय होइन। बहुलता भनेको सबै हो। त्यसले सबैको राज्य शासनमा प्रत्यक्ष हुनुपर्छ, पहिचान हुनुपर्छ, प्रत्यक्ष हुनुपर्छ। र यो नभएसम्म देशमा जनताले आफ्नो अधिकार पहिचानको लागि सङ्घर्ष गरिरहन्छ, आन्दोलन गरिरहन्छ पहिचानको लागि। र हाम्रो पार्टी त अधिकार पहिचानको लागि जन्मेको पार्टी न हो, अधिकार पहिचान सुशासन समृद्धिको लागि जन्मेको पार्टी हो। नेपाल सम्पूर्ण नेपालीको हुनुपर्छ, बनाउनुपर्छ। जहाँ जहाँ कमी कमजोरी छ, जहाँ जहाँ विभेद छ, जहाँ जहाँ एकल जातीय राज्य सञ्चालन गर्ने एकल जातीय हिसाबले जहाँ प्रभाव परेको छ त्यसलाई बहुलतामा लैजानुपर्छ। यो देश एकल होइन, यो 4 वर्ण 36 जातको साझा फुलबारी नेपाल एकीकरण गर्दाखेरि पृथ्वीनारायण शाहले त्यति बेला माफ गर्नुहोला, हामीलाई पनि राम्रोसँग थाहा छ कि बहुलता र बहुलवाद भनेको के हो र कस्तो हो र यस भित्रको नियमहरू के हुन् र कस्तासम्म यसले असर गर्छ भनेर हामीलाई राम्रोसँग थाहा छ। अहिले आएर हामीलाई सिकाउनु पर्दैन। जो सुकै नेताहरू होस् यही चाहेको हुन्छ र यही गरिरहेको छ। जब यिनीहरूलाई दुःख पर्छ त्यति बेलामा यिनीहरूले सोझा साझा जनतालाई आफ्नो हतियार बनाएर अगाडि बढाउने गर्छन्। तर यिनीहरूलाई थाहा छैन, अहिलेका पिढीहरू, अहिलेका युवाहरूमा यति त ज्ञान छ नि, यो देशको लागि बोल्दैछ या आफ्नो लागि बोल्दैछ
यो देश सपार्नको लागि बोल्दैछ या देश बिगार्नको लागि बोल्दैछ भनेर अहिलेका युवा युवतीहरूलाई राम्रोसँग थाहा छ। कसैले पनि सिकाउने कोसिस नगर्दा हुन्छ। बहुलता र बहुलवाद यदि यो चल्ती चलन नेपाल भित्रियो भने पहिलो कुरा त यो भित्रिन्न र भित्रिन सक्दा पनि सक्दैन। तर यस्ता सोच भएका मान्छे कदाचित नेपाली हुँदै होइन र अहिले नै तत्कालै उसलाई राजेन्द्र महतोलाई पदबाट खारिज गरेर देश निकाल्न समेत गर्न सक्नुपर्छ। जनताले मात्र होइन, यति बेलामा हरेक देशका कार्यकर्ताहरूले समेत आवाज उठाउनु पर्छ। बहुलता भनेको आखिर के हो? बहुलता भनेको एउटै राष्ट्रभित्र मानिलिउँ अहिले हाम्रो नेपालभित्र एउटा पावर छ, त्यही पावरलाई बाँडेर लिने। नेपालको पावर हुँदैन, नेपाल भन्ने केही पनि हुँदैन। यहाँ तराई छुट्टेर जाने, पहाड छुट्टेर जाने, मधेस छुट्टेर जाने, यसरी छुट्टाएर विभाजन गरेर टुक्रा पारिदिने। मतलब कि नेपालभित्र कुनै पनि एकको त्यस्तो शक्ति हुँदैन। मतलब कि सबै जनताको एउटै शक्ति हुँदैन। फरक शक्तिलाई विभाजन गराइन्छ र ती शक्ति विभाजन गरिएका शक्तिहरूलाई लडाइन्छ र लडाइसकेपछि टुक्रा पारेर सानो एउटा मधेसलाई, सानो एउटा पहाडलाई, सानो एउटा तराईलाई कतै न कतै लएर ग्याप्ने एउटा कोसिस हो। यो कोसिस कहिले पनि सफल त हुँदा पनि हुँदैन, किनकि हामीहरू जनताहरू भनेको अहिले एक छौँ। हिजोको दिनहरूमा जेसुकै भयो, यिनीहरूले एउटाको कानमा एउटा गरेर हामी जनताहरूलाई लडाएको थियो भने पनि त्यो छुट्टै कुरा हो। तर आजको पिँढीले, आजको युवा युवतीले भन्ने यो कदाचित मान्दैन, यो स्वीकार्दैन, किनकि यसरी विभाजन गराएर यसरी लडाउने षड्यन्त्र रहेछ भन्ने कुरा आज देशका कुना-कुनामा बस्ने नेपालीहरूलाई थाहा भइसक्यो। अब यदि यस्तो सोच राख्ने जोसुकै, चाहे मन्त्री होस्, चाहे उप प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, यो राष्ट्रवाद हुनै सक्दैन, राष्ट्रप्रेमी हुनै सक्दैन, यो देशको बासिन्दा हुन सक्दैन। यस्तोलाई सिधै भन्दा सिधै भर्खरै सजाय हुनुपर्छ। यसको लागि कानुन पनि हुनुपर्छ। संविधान बमोजिम काम गरेन भने त्यसलाई पनि कारबाही हुनै पर्छ र संविधान नमानिकन संविधान बाहिर बसेर यदि त्यस्ता कार्यहरू गर्छ भने त्यस्तालाई पनि कारबाही हुनै पर्छ र कारबाही जरुरी पनि छ। यहाँसम्म कि अब त छर्लङ्ग भयो। अब त हामी सोच्न सकिन्छ, हामीले बुझ्न सक्छौँ। अब त हामीलाई तराईका एउटा, मधेसका एउटा, पहाडका एउटा, हिमालका एउटा भनेर टुक्राउने पनि यस्तै किराहरू हुन्। र अझै पनि म भन्छु, यो देश टुक्राउने कुनै साधारण सानो जनताले होइन, यो देश टुक्राउने कोसिस गर्ने, यो देशको अस्तित्वमाथि खेलवाड गर्ने, यो नेपाल आमालाई आफ्नो स्वार्थको लागि बेच्न खोज्ने पनि यस्तै नेताहरू हुन्। त्यसैले म छिटोभन्दा छिटो सरकारसँग म यही आग्रह गर्न चाहन्छु कि यस्ता व्यक्तिलाई छिटोभन्दा छिटो देश निकाला गर्न सक्नुपर्छ। सांसद भवनभित्र जे पायो त्यही बोलिदिने, सांसद भवन बाहिर आएर पनि जे पाए त्यही बोलिदिने। यो भन्दा पहिला पनि महत्त्वको नागरिकता छानबिन हुनुपर्छ भनेर उजुरी गरेको थियो, युवा सङ्घले उजुरी गरेको थियो। तर पनि त्यति बेलामा पनि राम्रोसँग भएन। 9-10 चोटि मन्त्री पदमा भइसकेको महत्त्वलाई अझैसम्म पनि कसैले कारबाही गर्न सकेको छैन। यहाँसम्म कि उसँग ठोस प्रमाणै छैन कि म नेपाली हुँ भनेर। हरेक देशमा उनीहरूको आफ्नो नियम कानुन हुन्छ, आफ्नो संविधान हुन्छ, बाहिरी मान्छेलाई कहाँसम्म पहुँच दिने भनेर। तर हाम्रो देशमा भने कसैले पनि बनाउन सकेन। आखिर किनकि यहाँ देशभक्त र देशप्रेमीलाई चाहिँ सिधै गोली हानेर मारिदिन्छ, या रातारात गायब बनाइदिन्छ, या जेलको कालो कोठरीमा लगेर गायब बनाइदिन्छ। यही भइरहेको छ। र यहाँ जुन पनि देशको बासिन्दा हुँदैन,
जुन पनि बाहिरी हुन्छ, जो षड्यन्त्र गर्नमा माहिर हुन्छ, जसले देश टुक्राउन खोज्छ, यस्ता व्यक्तिलाई चाहिँ मन्त्री, प्रधानमन्त्री, उप प्रधानमन्त्री, राष्ट्रपति यस्ता बनाउनमा चाहिँ माहिर छन्। तर यति बेलामा हामी जनताले बुझ्न जरुरी भनेको के हो भन्दा हामीले अब छर्लङ्ग हाम्रो आँखा खुलिसकेको छ। मैले त तपाईहरुलाई पहिला पनि भनिसकेको थियो, हामी नेपाली एकजुट हुनु छ। हामी नेपाली जबसम्म एकजुट हुँदैनौँ तबसम्म हामीलाई यसरी नै खेलवाडको रूपमा, खेलौनाको रूपमा यिनीहरूले लिइरहन्छ र प्रयोग गरिरहन्छ। किनकि हामीलाई तराई भनेको छ, तराईको केही युवाहरूलाई उठाएर लडाइरहेको छ, मधेसको केही युवाहरूलाई भड्काएर लडाइरहेको छ, पहाडको केही युवाहरूलाई उठाएर लडाइरहेको छ। तर हो, हामी सबै नेपाली, हामीलाई आफ्नो देश प्यारो छ। यति बेलामा तपाईहरुलाई थाहा छ नेपालको कुना कुनामा यति समस्या परिरहेको छन्, भोकले मान्छेहरू मरिरहेका छन्। कोभिडको यो महामारीले गर्दाखेरि मान्छे त्यसै त्रसित छन्। देश विदेशको कुनामा त भन्नै नपरोस् कति पीडित छन् हाम्रा देशका बासिन्दाहरू। अहिले समस्यालाई साथमा अगाडि मैले लिएर आएर तपाईहरुलाई देखाएँ भने सायद तपाईहरुले पनि विश्वास नगर्नु होला, त्यतिसम्म समस्या परिरहेको छ र हामीले त्यतिसम्म जानकारी पाइरहेका छौँ, तर पनि केही गर्न सकिएको छैन। तर यिनीहरूले केही गर्नुपर्ने, यिनीहरूलाई जनताको र देशको भनेको एक प्रति पनि माया भएन र यिनीहरूले केही गर्न पनि सकेनन्। अझैसम्म पनि गर्ने मान्छेलाई पनि यिनीहरूले गायब बनाइदिए। तर अब म भन्छु, यदि राजेन्द्र महतोलाई पदबाट निकालिएन र उसको नागरिकता छानबिन गरेर नेपाली हो या होइन यसको बारेमा स्पष्टीकरण पुरै जनताहरूलाई सरकारले दिन सकेन भने यो सरकार टिक्ने छैन। त्यसैले तपाईहरुले पनि मलाई साथ र सपोर्ट दिनुहोला र यस्ता हावा गर्दी कुराहरुमा यस्ता नेताहरूले 2-4 शब्द हावा कुराहरु गरे र ठूला कुराहरु गरे भनेर यही कुराको पछि तपाईहरु पनि नलाग्नु होला। र देश रह्यो भने हामी पनि रहनेछौँ, यदि देशै रहेन भने हामी कहाँ रहलौं। त्यसैले सबैले मलाई सपोर्ट हैन, यो देशलाई सम्झेर सपोर्ट गर्नु होला, भिडियोलाई शेयर गर्नु होला, सब्स्क्राइब गर्न नबिर्सनु होला। मलाई साथ चाहिएको छ निरन्तर रूपमा तपाईहरुको र म पनि साथमा रहने नै छु। जय नेपाल।